वर्तमान सरकारको कार्यकाल पनि बढीमा त्यही अवधिसम्म मात्र हो। यस अर्थमा यो चुनावी सरकार हो। तर 5 महिनाको चुनावी सरकारले सीमा मिचेर भर्खर निर्वाचित भएको पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकी नसक्नुको आर्थिक दायित्व सिर्जना गरेको छ। यो बजेट आगामी 5 महिनाका लागि दैनिक प्रशासनिक खर्च, चालु आयोजनाको निरन्तरता र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आवश्यक पर्ने खर्चका लागि स्रोत व्यवस्थापन र विनियोजनमा केन्द्रित हुनुपर्दथ्यो। सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्दथ्यो। तर विडम्बना, अर्थतन्त्रका चुनौतीहरूलाई व्यवस्था गरिएको छ र सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। सारत यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ। सभामुख महोदय, यो मतदातालाई भ्रम पारेर भोट बटुल्ने उद्देश्यले आएको छ। राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय। तर यहाँ त्यही नहुनुपर्ने भएको छ। राज्यको स्रोतलाई आफ्नो पक्षमा मतदाता रिझाउने उद्देश्यका लागि दुरुपयोग गरिएको छ। यस अर्थमा प्रस्तुत बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको छ। बजेटका प्रारम्भिक बुँदामा वर्तमान सरकार गठनका बारेमा प्रस्तुत धारणा अत्यन्त अयथार्थ र आग्रहपूर्ण न्यारेटिभमा आधारित छ र बजेट वक्तव्यमा यस प्रकारको आग्रह व्यक्त गर्न जरुरी थिएन भनेर म स्पष्ट गर्न चाहन्छु। संविधान जारी भएपछि संवैधानिक प्रक्रिया सुचारू छ। जनादेशका लागि जनतामा जानु लोकतन्त्रको सर्वाधिक महत्त्वपूर्ण र सुन्दर पक्ष हो। स्वाधीन र स्वतन्त्र राष्ट्रमा अन्तिम निर्णय गर्ने अदालत जनअदालत नै हो। सार्वभौम जनता नै हुन्। जनताले प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्रको माध्यमबाट बनेको सरकारलाई निहित स्वार्थवश जब अनुचित घेराबन्दी गरिन्छ, जनताको मतमाथि हेरफेर गरिन्छ, त्यस्तो अवस्थामा अन्तिम निर्णयका लागि जनता समक्ष जानुको विकल्प हुँदैन सभामुख महोदय। सरकारको प्राण भनेकै जनता हुन्। डाक्टरले भेन्टिलेटर लगाएर सरकार कति दिन बचाउन सक्छ? तसर्थ यो उल्टो न्यारेटिभलाई सुल्टो बनाउन जरुरी छ। यद्यपि यसको निष्पक्ष र यथार्थ मूल्याङ्कन इतिहासले गर्ने नै छ। मुलुकको आजको आर्थिक अवस्थालाई व्यवस्था गरेर भोलिको बजेट बन्न सक्दैन। आजको जगमा भोलिको बजेट बन्ने हो। कोभिड महामारी लगायतका चुनौतीहरूको सामना गर्दै अघिल्लो सरकारले यो सरकारलाई तुलनात्मक रूपमा सबल अर्थतन्त्र हस्तान्तरण गरेको थियो। तर यो सरकार बने यता सबैजसो आर्थिक परिसूचकहरू प्रतिदिन नकारात्मक बन्दै गएका छन्। यति बेला व्यापार घाटा चुलिएको छ र 9 महिनामै 13 खर्ब नागेको छ। विदेशी विनिमयको सञ्चित जोखिमको स्तरमा छ। 6.6 महिनाको भन्दा बढीको आयात धान्न नसक्ने अवस्थामा छ। चालु खाता घाटा 5 खर्ब 12 अर्ब अर्थात् कुल गृहस्थ उत्पादनको 10% भन्दा माथि पुगेको छ। शोधानन्तर घाटा 2 खर्ब 68 अर्ब पुगेको छ। मूल्य वृद्धि 7.28% पुगेको छ। पुँजीगत खर्च निराशाजनक छ। 10 महिनामा 31% छ। तरलता अभावका हालै लाग्दो अवस्थामा पुगेको छ। बैंकिङ प्रणालीमा लगानीयोग्य पुँजी उपलब्ध छैन। सरकारले तिर्नै पर्ने कर, तिर्नै पर्ने ऋण 18 खर्ब 48 अर्ब अर्थात् कुल गृहस्थ उत्पादनको 38% नागेको छ। आर्थिक वर्ष 2079-80 मा मात्र आन्तरिक र बाह्य ऋणको सावा र ब्याज गरी 1 खर्ब 87 अर्ब तिर्नुपर्ने अवस्था छ। मुलुक आर्थिक दृष्टिले भयानक सङ्कटको डिलमा पुगेको छ र कुनै पनि बेला डिलबाट खस्न सक्ने अवस्था छ। सभामुख महोदय, बजेट निर्माण गर्दा मुलुकको यथार्थ आर्थिक अवस्था र उपलब्ध साधन स्रोतलाई व्यवस्था गरेर कल्पनामा विचरण गरिएको छ। राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण लगायत स्रोतको अनुमान मनोगत र सामर्थ्यभन्दा बाहिर छ। गत वर्षको तुलनामा साधारण खर्च बढाइएको छ, पुँजीगत खर्च घटाइएको छ। आवश्यक अध्ययन, स्रोतको प्रबन्ध र कार्यान्वयन हुने आधार तयार नगरी ठूला कार्यक्रम र योजनाहरू प्रस्ताव गरिएको छ। आर्थिक वृद्धि दर
अर्थतन्त्रको प्रमुख आर्थिक परिसूचक हो। यसले समग्र अर्थतन्त्रको मापनको प्रतिनिधित्व गर्दछ। नीति तथा कार्यक्रम, सरकारको विकास निर्माण र सामाजिक परिवर्तन तथा रूपान्तरणका योजना, कार्ययोजना र प्राप्तिका उपलब्धिहरूको साझा निष्कर्षको एक महत्त्वपूर्ण परिचायक हुन्छ आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दरको निर्धारण सुविचारित, यथार्थपरक र हासिल गर्न सक्ने हुनुपर्दछ। सभामुख महोदय, यो बजेटले निर्धारण गरेको 8% को वृद्धि दर पुरै आधारहीन, अविश्वसनीय र प्राप्त गर्न नसकिने प्रकृतिको छ। सभामुख महोदय, नेपाली अर्थतन्त्रको इतिहासको समीक्षा गर्दा हामी पाउँछौँ कि कुल ग्राहस्थ उत्पादनको आधार बेस अफ जीडीपी परिवर्तन गरिएको वर्षमा बाहेक 7% भन्दा माथिको आर्थिक वृद्धि दर भएको छैन। गत वर्ष मात्रै कुल ग्राहस्थ उत्पादनको आधार बेस परिवर्तन भएको हुँदा यो वर्ष आधार परिवर्तन गर्ने प्रश्नै भएन। तसर्थ 8% आर्थिक वृद्धि दरको लक्ष्यले नेपाली जनता र दात्री संस्थाहरूलाई झुक्क्याउने र नेपाली अर्थतन्त्रको विश्वसनीयता गुमाउने बाहेक अरू केही सकारात्मक नतिजा दिँदैन। सभामुख महोदय, आर्थिक वृद्धि दरको विश्वव्यापी प्रवृत्ति हेर्दा अर्थ मन्त्रालय स्वयंले 2078-79 को आर्थिक सर्वेक्षणमा विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर सन् 2022 मा 3.6% हुने आइएमएफ को स्रोत उल्लेख गर्दै बताएको छ। आइएमएफले हाम्रो जस्तो न्यून आय भएका विकासशील अर्थतन्त्रको आर्थिक वृद्धि दर 5.4% हुने अनुमान गरेको छ भने दक्षिण एसियाली देशहरूको अर्थतन्त्रको सरदर आर्थिक वृद्धि दर 5% अनुमान गरेको छ। हाम्रो आर्थिक परिसूचकको निष्पक्ष, आग्रहहीन र यथार्थपरक विश्लेषण गर्दा पनि करिब 5% भन्दा माथि आर्थिक वृद्धि दर पुग्न सक्ने सम्भावना छैन। सभामुख महोदय, पुँजी लगानी, सम्भाव्य उत्पादन क्षमता र समग्र स्रोत साधनको पूर्ण परिचालनका आधारमा आर्थिक वृद्धि दर निर्धारण गर्ने प्रचलन हो। पुँजी लगानी त अपुग छँदैछ। अन्य दुई प्रमुख आयामहरूमा कुनै हिक्का नै नगरी यो गठबन्धन सरकारले आर्थिक वृद्धि दर निर्धारण गरेको छ। यसबाट बजेटको आधारभूत संरचना, उद्देश्य, नीति, कार्यक्रम, आयोजना, स्रोत र खर्चको अनुमान तथा यसले ल्याउने समग्र प्रभावहरूको आकलन सम्पूर्ण रूपमा नै गलत छ भन्ने कुरा पुष्टि हुन्छ। बजेटको प्रमुख घोषणा नै गलत र प्राप्त हुन नसक्ने प्रकृतिको छ। सभामुख महोदय, माननीय अर्थमन्त्रीले मुद्रास्फीतिलाई 7% मा सीमित गर्ने घोषणा गर्नुभएको छ। अहिले नै मुद्रास्फीति 7%बाट उकालो लागिसकेको छ। बजेटले 8% को आर्थिक वृद्धि दर हासिल हुने र मुद्रास्फीति 7% मा सीमित रहने भन्दै गर्दा यथार्थमा आगामी वर्षको मुद्रास्फीति कति प्रतिशत हुन सक्छ सामान्य हिसाब गर्दा अनुमान गर्न सकिन्छ। अर्कोतर्फ हाम्रो उत्पादन रातारात जादुको शैलीमा नाटकीय ढङ्गले वृद्धि हुने सम्भावना छैन। विश्वव्यापी आपूर्ति प्रणाली समस्याग्रस्त छ। इन्धन लगायतका इनपुटको मूल्य बढेको कारण उत्पादन लागत आकाशिएको छ। यस्तो स्थितिमा कसरी 7% को सीमाभित्र मुद्रास्फीति रहन सक्छ? के आधारमा यो सीमा निर्धारण गरिएको छ? यो अविश्वसनीय छ। यो बजेटले मुलुक र नेपाली जनता, खास गरी दैनिक कमाईबाट गुजारा गर्ने श्रमिक वर्ग र न्यून आय भएका जनसमुदायको जीवनलाई अझ कठिन बनाउनेछ। सभामुख महोदय, गरिबी हाम्रो साझा दुश्मन हो। हाम्रा सम्पूर्ण प्रयासहरू गरिबी निवारणका लागि लक्षित हुनुपर्नेमा दुई मत हुन सक्दैन। तर गरिबलाई गरिबीबाट मुक्त गर्छु भनेर सरकारले आश्वासन दिने र व्यवहारमा गरिबी घटेन भने जनतामाथि ठूलो धोका हुनेछ। सरकार वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउँछु भन्छ, तर कसरी? सरकारको आर्थिक वृद्धि दरमै समस्या छ। यो आधारहीन छ। त्यसबाट गरिब जनताले लाभ लिन पाउने कुरै भएन। आम नेपालीको आम्दानी बढ्ने भएन। महँगी आकाशिँदो छ। जीवन झन् कष्टकर बन्दैछ। अनि कसरी गरिबी निवारण हुन्छ? सभामुख महोदय, निर्यात दोब्बर गर्ने, आयात 20% घटाउने र 5 वर्षमा व्यापार सन्तुलन कायम गर्ने घोषणा बजेटले गरेको छ। हालको निर्यातको बेसलाइन के हो र कति छ? के वस्तु वा सेवाहरूको उत्पादन यो अवधिमा कति हुन सक्छ? सरकारी, निजी र सहकारी क्षेत्रको भूमिका कस्तो हुन्छ? कुन गन्तव्यमा हामीले निर्यात गर्न सक्छौँ? हाम्रा वस्तु वा सेवाको माग छिमेकी, क्षेत्रीय तथा विश्व बजारमा कहाँ छ? त्यसको विश्वसनीय आधार के हुन्? सरकारले कुनै यथार्थ मार्गचित्र प्रस्तुत गर्न सकेको छैन। आयात घटाउने भनिएको छ, त्यो पनि उपभोगको आयात घटाउने या पुँजीगत आयात घटाउने हो। बजेट स्पष्ट छैन।
पुँजीगत आयात घटेमा देश थप आर्थिक सङ्कटमा जान्छ, विकास निर्माण प्रभावित हुन्छ। व्यापार सन्तुलन आफैमा वाञ्छनीय तर प्राप्त गर्न अत्यन्त दुरूह आयाम हो। यसका लागि सही र सङ्गतिपूर्ण आर्थिक नीति, मजबुत व्यापक दायरा र तीव्र गतिको उत्पादन प्रणाली र संयमित आयात प्रवृत्ति अपरिहार्य छ। तर सरकार त्यसका लागि आवश्यक पूर्व शर्तहरू पूरा गर्न पूर्णतः उदासीन छ। सभामुख महोदय, यो बजेटले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने हाम्रो राष्ट्रिय सङ्कल्पलाई त्यागेको छ। केवल मसिनो स्वरमा आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयातमा 30% कम गर्ने बजेटको प्रस्ताव छ। बजेटले एकातिर कृषि क्षेत्रमा ठूलो लगानी र प्राथमिकताको कुरा गरेको छ भने अर्कोतिर कृषि क्षेत्रका अन्य उत्पादनहरूको आयात कम हुने कुनै नीति अघि सार्न सरकार डराएको छ। एकातर्फ स्वास्थ्य र शिक्षा क्षेत्रमा गुणात्मक सुधार गरी मानव विकास सूचकाङ्कमा सुधार ल्याउने माननीय अर्थमन्त्रीजीको दाबी रहेको छ भने अर्कोतर्फ बजेटका प्राथमिकता र उद्देश्यहरू हेर्दा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र कल्याणका क्षेत्रमा न उद्देश्यमा समेटिएको छ न प्राथमिकतामा नि परेका छन्। व्यापार सन्तुलन कायम गर्ने घोषणा गर्ने सरकारले बजेटको प्राथमिकतामा निर्यात प्रवर्धनले स्थान पाउन नसक्नु अर्को आश्चर्यजनक विषय हो। उदीयमान दुवै छिमेकी विशाल अर्थतन्त्र, आर्थिक विकासको क्षेत्रीय र विश्वव्यापी प्रवृत्ति र नेपालको राष्ट्रिय आवश्यकताप्रति यो बजेट पूर्णतः उदासीन छ। न उद्देश्य र प्राथमिकताबीच सङ्गति छ, न क्षेत्रगत कार्यक्रमहरू स्पष्ट र प्रतिबद्धता सहितको छ, न आवश्यक स्रोत विनियोजन सहितको छ, न छ त केवल गोसवारा भाषामा लेखिएको निबन्ध जस्तो। सभामुख महोदय, विषयहरूको प्रस्तुति अर्थतन्त्रको सामर्थ्यभन्दा अत्यधिक बढी र मनोगत आग्रहमा आधारित छ। के गर्ने, कसरी गर्ने भन्ने पट्टैकै छैन। कार्यक्रम र योजनाहरू व्यक्ति विशेष र समूह विशेषलाई केन्द्रमा राखेर प्रस्ताव गरिएका हुन् कि भन्ने प्रशस्त ठाउँहरू छन्। कृषि, उद्योग लगायतका क्षेत्रहरूमा छरपष्ट अनुदान, छुट, सुविधा, सहुलियत र सहयोगका आश्वासनहरू छन्। कुन लक्षित वर्गलाई केका लागि कसरी दिने र अर्थतन्त्रमा के योगदान पुग्छ, त्यसका लागि स्रोत विनियोजन कति आवश्यक छ, त्यो स्रोत कहाँबाट कसरी जुटाउने कुनै यथार्थपूर्वक अनुमान छैन। केवल घोषणामा मात्र केन्द्रित छ। यसबाट बजेट प्रणाली र हाम्रो अर्थतन्त्रको क्रेडिबिलिटीमा ह्रास आउने निश्चित छ। सभामुख महोदय, यो बजेट सुक्खा जमिनमा घस्रिन खोजेको चिप्ले गिरा जस्तो छ। यो बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने राष्ट्रिय कार्यभार वहन गर्न सक्दैन। सभामुख महोदय, यो गठबन्धन सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा कार्यान्वयन गर्न त परै जाओस्, उच्चारणसम्म गर्न पनि सङ्कोच मानिरहेको छ। नेपालको समृद्धि र नेपालीको सुखभन्दा महत्त्वको अर्को विषय बजेटको लागि हुन सक्छ र सभामुख महोदय, सरकार यो राष्ट्रिय सङ्कल्पबाट किन टाढिँदैछ, किन नेपाली जनताबाट त्यसको मूल्याङ्कन हुने नै छ। बजेटमा समग्र र यथार्थ वित्त क्षमताभन्दा खर्च बढी प्रस्ताव गरिएको छ। प्रस्ताव गरिए बमोजिमका लगानीका स्रोतहरू जुट्ने विश्वासिलो आधार छैन। विकास बजेटको करिब 50% वैदेशिक स्रोतबाट प्रस्तावित छ। यसमा वैदेशिक अनुदान परिचालनको मात्र चालु आर्थिक वर्षको वार्षिक अनुमानको कुरा छोडौँ, माननीय अर्थमन्त्रीले आफैले गर्नुभएको संशोधित अनुमान रु 25 अर्बको यो हप्तासम्मको आँकडा हेर्दा करिब 14 अर्ब मात्र परिचालन भएको देखिन्छ। यो करिब 56% मात्रै हो। त्यसैले आगामी आर्थिक वर्षमा विकास खर्चको वार्षिक अनुमान अनुरूप स्रोत परिचालन हुन सक्छ भनेर विश्वास गर्न सकिने आधार छैन। सभामुख महोदय, कर राजस्वतर्फ चालु आर्थिक वर्षको संशोधित अनुमानमा आगामी आर्थिक वर्षमा करिब 29% राजस्व परिचालन गर्ने प्रस्ताव छ। कोभिड-19ले तहस-नहस भएको र चालु आर्थिक वर्षमा थप सङ्कटापन्न देखिएको निजी क्षेत्रसँग ठूलो मात्रामा थप राजस्व उठाउने प्रस्तावले निजी क्षेत्रले उत्साह गुमाउनेछ। यो आकलनका आधारमा खर्चको लागि आवश्यक पर्ने स्रोत जुटाउन सक्ने देखिँदैन। सभामुख महोदय, समग्र आयकरमा 37% र निकाय कम्पनीले तिर्ने आयकरमा 46.4% वृद्धि गरिएको छ। यो लक्ष्य पूरा हुने सम्भावना छैन। यसले करदाताहरूलाई आतंकित मात्र तुल्याउनेछ। सभामुख महोदय, चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा आन्तरिक मूल्य अभिवृद्धिमा वृद्धि करमा 5%ले नकारात्मक वृद्धि भएको छ। यस्तो अवस्थामा आगामी वर्षका लागि प्रस्ताव गरिएको 21.67% वृद्धिको लक्ष्य पनि पूरा हुन सक्दैन। सभामुख महोदय, अन्त शुल्कतर्फ पैठारीबाट सङ्कलन हुने राजस्वमा
2.9% वृद्धिको लक्ष्य राखिएको छ। अन्तशुल्क लाग्ने वस्तुहरूको आयातमा कडाई गरिएको अहिलेको अवस्थामा यो लक्ष्य पुरा हुन सक्ने आधार देखिँदैन। आयात न्यूनतम 20%ले घटाउने तर भन्सार महसुल भने 34.62%ले वृद्धि गर्ने प्रस्ताव पनि आफैमा विरोधाभासपूर्ण छ। सभामुख महोदय, सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।